तन्नेरी पुस्ताको मन मिल्ने साथी तन्नेरी च्यानल नेटवर्क TCN नमस्कार। तन्नेरी च्यानल नेटवर्क तपाईँलाई हार्दिक स्वागत गर्दछ। बाडुल्की लाग्नुको रहस्य के हो, किन लाग्छ बाडुल्की? आज म यो शीर्षकमा तपाईँसँग 10 मिनट रहनेछु। बाडुल्की लाग्नुको रहस्य वा बाडुल्की लाग्नु भनेको हाम्रो फोक्सो वा वरिपरिको मांसपेशीमा अचानक आउने खुम्च्याई हो। सामान्यतया छिटो छिटो खाँदा, लामो अथवा तातो खानासँग चिसो पेय पदार्थ लिँदा, धेरै पिरो वा मसलेदार खानेकुरा खाँदा, जोडले हाँस्दा वा अल्कोहल धेरै पिउँदा, टर्रो सुर्तीजन्य चिज खाँदा बाडुल्की लाग्ने गर्दछ, जसले गर्दा हामी सासभित्र लिन पुग्छौँ। खासमा हाम्रो मांसपेशी खुम्चिएपछि हाम्रो श्वास नलीलाई बन्द गरिदिँदा हिक्क हिक्क आवाज आउँछ। यो अवस्थालाई नेपाली भाषामा बाडुल्की लागेको भनेर भनिन्छ। बुझ्नुभयो नि तपाईँले? बाडुल्की लागेको रहस्य मैले तपाईँलाई यो भिडियोमा बताउन गएको छु। अब तपाईँले बुझिहाल्नुभयो बाडुल्की भनेको के हो भन्ने विषयमा। त बाडुल्की किन लाग्छ त? अब यसको ठेट उत्तर वा जवाब त अहिलेसम्म पनि किटानीका साथ नआएको भए पनि सम्बन्धित विभिन्न विज्ञहरूका अनुसार बाडुल्की लाग्ने स्थिति चाहिँ हाम्रो मेरुदण्डमा रहेको फ्रेनिक स्नायुमा हुने अथवा पैदा हुने दबावले निम्त्याउँछ। उक्त स्नायुले हाम्रो डायफर्मको गति र श्वास प्रश्वासको क्रियालाई पैदा र नियन्त्रण गरिरहेको हुन्छ। ट्युमर वा मृगौलाका केही रोगहरू लाग्दा समेत हामीलाई बाडुल्की लाग्न सक्छ भनेर उनीहरूले भन्छन्। तपाईँले यतातिर ध्यान दिनुभएको छ यदि भने मेरो कुरालाई बुझ्नुहुन्छ। यो अवस्थामा पनि बाडुल्की लाग्छ। बाडुल्कीले हाम्रो जीवनमा यति धेरै कारण त बोक्दैन, तर सम्बन्धित विज्ञहरूका अनुसार मैले अघि भने जस्तो मृगौलाका केही रोगहरू लाग्दा पनि यस्तो समस्या देखिन सक्छ, ट्युमर हुँदा पनि यस्तो खालको बाडुल्की लागिरहने समस्या हुनसक्छ भनेर भनेका छन्। तर पनि ठेट उत्तर वा बाडुल्की यही कारणले लाग्छ भनेर चाहिँ अहिलेसम्म एउटै साझा जवाब चाहिँ आउन सकेको छैन। बुझ्नुभयो नि तपाईँले? यहाँसम्म सामान्य बाडुल्की लाग्दैमा शरीरलाई खासै नोक्सान गर्दैन। जस्तो अब अहिलेसम्म डाक्टरहरूले ठेट एउटै उत्तर दिन सकेनन्, एउटै खालको जवाब दिन सकेनन्। यसको कारण के हो भन्दा पनि शरीरलाई यसले खासै नोक्सान पनि गर्दैन र फाइदा पनि गर्दैन, र सामान्यतया अप्ठ्यारो हुनुको अलावा कुनै पनि नोक्सान पनि गर्दैन बाडुल्कीले। यही कारणले गर्दा अहिलेसम्म बाडुल्की किन लाग्छ भन्ने कुराहरूले वैज्ञानिकहरूले अन्यलमा रहेको, वैज्ञानिकहरूको जवाफ पनि अन्यलमा रहेको कुराहरू सार्वजनिक छ। त्यसैले बाडुल्की यही कारणले लाग्छ भन्ने नभए पनि तपाईँले अत्यधिक मदिरा सेवन गर्नुभयो, धेरै तातो खाना धेरै चिसो पेय पदार्थसँग पिउनुभयो, टर्रो सुर्तीजन्य पदार्थ ग्रहण गर्नुभयो खानुभयो, यस्ता कारणले तपाईँलाई बाडुल्की लाग्न सक्छ। हुन त अब परम्परागत रूपमा कुरा गर्ने हो भने कसैको नुन चोरेर खाएको कुराहरू होइन, अर्काको कुनै चिज चोरेर खाइदिएको कारणले गर्दा बाडुल्की लाग्छ, उसले सरापेको भएर बाडुल्की लाग्यो, यस्ता खालका विभिन्न खालका किम्वदन्ती जस्तो परम्परागत रूपमा यी चलिआएका परम्पराका कुराहरू परम्परागत रूपमा किम्वदन्तीका रूपमा विकसित हुँदै आएका कुराहरू एकातिर भए, तर यो विभिन्न विज्ञहरूका आधारमा विज्ञहरूले बताएका कुराहरूको आधारमा चाहिँ को जवाब चाहिँ यही नै हो बाडुल्की किन लाग्छ भन्ने शीर्षकमा। तपाईँलाई कसैले सम्झिएको कारणले गर्दाखेरि बाडुल्की लाग्यो भन्ने खालका कुराहरू पनि आउँछन् होइन। यो माया प्रेममा पनि प्रेम गर्नेहरूले पनि बाडुल्कीलाई एउटा सङ्केतका रूपमा होइन प्रतीकका रूपमा पनि बुझ्ने गर्छन्। अब यो धेरै खालका कुराहरू छन् यसलाई लिने हो भने, तर मैले तपाईँलाई यो 10 मिनट हाराहारीको भिडियोमा कति मिनट रहेर तपाईँलाई रोक्न सकेँ भन्ने कुराले अर्थ के राख्छ भने, दर्शकवृन्द, बाडुल्कीले खासै हानि पनि गर्दैन, खासै फाइदा पनि गर्दैन। त्यति हुँदाहुँदै पनि विभिन्न खालका समस्याहरू लामो समय लगातार बाडुल्की लाग्न सक्यो भने, लाग्न थाल्यो भने तपाईँलाई मृगौलाको समस्या हुनसक्छ, विभिन्न खालका समस्याहरू यस्ता समस्याहरू पनि सुरु हुन सक्छन् भन्ने कुराहरूलाई चाहिँ तपाईँले बुझ्न जरुरी छ। र खानपानमा पनि ख्याल गर्न जरुरी छ, धेरै तातो धेरै चिसो सुर्तीजन्य पदार्थहरू यस्ता चिजहरू नखानुस् ताकि तपाईँलाई बाडुल्की नलागोस्।
सम्बन्धित विभिन्न विज्ञहरूका अनुसार बाडुल्की लाग्ने स्थिति चाहिँ हाम्रो मेरुदण्डमा रहेको फ्रेनिक स्नायुमा हुने अथवा पैदा हुने दबावले निम्त्याउँछ। उक्त स्नायुले हाम्रो डायफर्मको गति र श्वास प्रश्वासको क्रियालाई पैदा र नियन्त्रण गरिरहेको हुन्छ। ट्युमर वा मृगौलाका केही रोगहरू लाग्दा समेत हामीलाई बाडुकी लाग्न सक्छ भनेर उनीहरूले भन्छन्। तपाईँले यतातिर ध्यान दिनुभएको छ यदि भने मेरो कुरालाई बुझ्नुहुन्छ, यो अवस्थामा पनि बाडुकी लाग्छ। बाडुल्कीले हाम्रो जीवनमा यति धेरै कारण त राख्दैन, यति धेरै कारण त बोक्दैन, तर सम्बन्धित विज्ञहरूका अनुसार मैले अघि भने जस्तो मृगौलाका केही रोगहरू लाग्दा पनि यस्तो समस्या देखिन सक्छ, ट्युमर हुँदा पनि यस्तो खालको बाडुल्की लागिरहने समस्या हुनसक्छ भनेर भनेका छन्। तर पनि ठेट उत्तर वा बाडुल्की यही कारणले लाग्छ भनेर चाहिँ अहिलेसम्म एउटै साझा जवाब चाहिँ आउन सकेको छैन। बुझ्नुभयो नि तपाईँले? यहाँसम्म सामान्य बाडुल्की लाग्दैमा शरीरलाई खासै नोक्सान गर्दैन। जस्तो अब अहिलेसम्म डाक्टरहरूले ठेट एउटै उत्तर दिन सकेनन्, एउटै खालको जवाब दिन सकेनन्, यसको कारण के हो भन्दा पनि शरीरलाई यसले खासै नोक्सान पनि गर्दैन र फाइदा पनि गर्दैन, र सामान्यतया अप्ठ्यारो हुनुको अलावा कुनै पनि नोक्सान पनि गर्दैन बाडुल्कीले। यही कारणले गर्दा अहिलेसम्म बाडुल्की किन लाग्छ भन्ने कुराले वैज्ञानिकहरूले अन्यलमा रहेको, वैज्ञानिकहरूको जवाब पनि अन्यलमा रहेको कुराहरू सार्वजनिक छ। त्यसैले बाडुल्की यही कारणले लाग्छ भन्ने नभए पनि तपाईँले अत्याधिक मदिरा सेवन गर्नुभयो, धेरै तातो खाना, धेरै चिसो पेय पदार्थसँग पिउनुभयो, टर्रो सुर्तीजन्ने पदार्थ ग्रहण गर्नुभयो, खानुभयो, यस्ता कारणले तपाईँलाई बाडुल्की लाग्न सक्छ। हुन त अब परम्परागत रूपमा कुरा गर्ने हो भने कसैको नुन चोरेर खाएको कुराहरू होइन, अर्काको कुनै चिज चोरेर खाइदिएको कारणले गर्दा बाडुल्की लाग्छ, उसले सरापेको भएर बाडुल्की लाग्यो, यस्ता खालका विभिन्न खालका किम्वदन्ती जस्तो परम्परागत रूपमा यी चलिआएका परम्पराका कुराहरू परम्परागत रूपमा किम्वदन्तीका रूपमा विकसित हुँदै आएका कुराहरू एकातिर भए, तर यो विभिन्न विज्ञहरूका आधारमा उनीहरू विज्ञहरूले बताएका कुराहरूको आधारमा चाहिँ को जवाब चाहिँ यही नै हो बाडुल्की किन लाग्छ भन्ने शीर्षकमा। तपाईँलाई कसैले सम्झिएको कारणले गर्दाखेरि बाडुकी लाग्यो भन्ने खालका कुराहरू पनि आउँछन् होइन। यो माया प्रेममा पनि प्रेम गर्नेहरूले पनि बाडुकीलाई एउटा सङ्केतका रूपमा होइन प्रतीकका रूपमा पनि बुझ्ने गर्छन्। यो धेरै खालका कुराहरू छन् यसलाई लिने हो भने, तर मैले तपाईँलाई यो 10 मिनट हाराहारीको भिडियोमा कति मिनट रहेर तपाईँलाई रोक्न सकेँ भन्ने कुराले अर्थ के राख्छ भने दर्शकवृन्द, बाडुल्कीले खासै हानि पनि गर्दैन, खासै फाइदा पनि गर्दैन। त्यति हुँदाहुँदै पनि विभिन्न खालका समस्याहरू लामो समय लगातार बाडुल्की लाग्न सक्यो भने, लाग्न थाल्यो भने तपाईँलाई मृगौलाको समस्या हुनसक्छ, विभिन्न खालका समस्याहरू यस्ता समस्याहरू पनि सुरु हुन सक्छन् भन्ने कुराहरूलाई चाहिँ तपाईँले बुझ्न जरुरी छ, र खानपानमा पनि ख्याल गर्न जरुरी छ। धेरै तातो, धेरै चिसो, सुर्तीजन्य पदार्थहरू, यस्ता चिजहरू नखानुस् ताकि तपाईँलाई बाडुल्की नलागोस्। यही भन्न खोजेको हो मैले। तन्नेरी मनहरूलाई यति अनुरोध गर्दै अर्को भिडियोमा फेरि भेट्न आउने बाचा पनि गर्छु। तर कति समय तपाईँसँग रहेँ, मैले अघि पनि यो प्रश्न दोहोऱ्याएको थिएँ, कति समय तपाईँसँग जोडिएँ मैले, जति समय जोडिए पनि तपाईँका लागि उपलब्धिपूर्ण रह्यो भन्ने मलाई आत्मविश्वास छ। रह्यो रहेन तपाईँले लेख्न चाहिँ नबिर्सनुहोला। सामान्य बाडुल्की लाग्दैमा शरीरलाई खासै नोक्सान गर्दैन। जस्तो अब अहिलेसम्म डाक्टरहरूले ठेट एउटै उत्तर दिन सकेनन्, एउटै खालको जवाब दिन सकेनन्, यसको कारण के हो भन्दा पनि शरीरलाई यसले खासै नोक्सान पनि गर्दैन र फाइदा पनि गर्दैन, र सामान्यतया अप्ठ्यारो हुनुको अलावा कुनै पनि नोक्सान पनि गर्दैन बाडुल्कीले। यही कारणले गर्दा अहिलेसम्म बाडुल्की किन लाग्छ भन्ने कुराले वैज्ञानिकहरूले अन्यलमा रहेको, वैज्ञानिकहरूको जवाब पनि अन्यलमा रहेको कुराहरू सार्वजनिक छ। त्यसैले बाडुल्की यही कारणले लाग्छ भन्ने नभए पनि तपाईँले अत्याधिक मदिरा सेवन गर्नुभयो, धेरै तातो खाना, धेरै चिसो पेय पदार्थसँग पिउनुभयो, टर्रो सुर्तीजन्ने पदार्थ ग्रहण गर्नुभयो, खानुभयो, यस्ता कारणले तपाईँलाई बाडुल्की लाग्न सक्छ। हुन त अब परम्परागत रूपमा कुरा गर्ने हो भने कसैको नुन चोरेर खाएको कुराहरू होइन, अर्काको
कुनै चिज चोरेर खाइदिएको कारणले गर्दा बाडुल्की लाग्छ, उसले सरापेको भएर बाडुल्की लाग्यो, यस्ता खालका विभिन्न खालका किम्वदन्ती जस्तो परम्परागत रूपमा यी चलिआएका परम्पराका कुराहरू परम्परागत रूपमा किम्वदन्तीका रूपमा विकसित हुँदै आएका कुराहरू एकातिर भए, तर यो विभिन्न विज्ञहरूका आधारमा उनीहरू विज्ञहरूले बताएका कुराहरूको आधारमा चाहिँ को जवाब चाहिँ यही नै हो, बाडुल्की किन लाग्छ भन्ने शीर्षकमा। तपाईँलाई कसैले सम्झिएर कसैले सम्झिएको कारणले गर्दाखेरि बाडुकी लाग्यो भन्ने खालका कुराहरू पनि आउँछन् होइन। यो माया प्रेममा पनि प्रेम गर्नेहरूले पनि बाडुकीलाई एउटा सङ्केतका रूपमा होइन प्रतीकका रूपमा पनि बुझ्ने गर्छन्। यो धेरै खालका कुराहरू छन् यसलाई लिने हो भने, तर मैले तपाईँलाई यो 10 मिनट हाराहारीको भिडियोमा कति मिनट रहेर तपाईँलाई रोक्न सकेँ भन्ने कुराले अर्थ के राख्छ भने, दर्शकवृन्द, बाडुल्कीले खासै हानि पनि गर्दैन, खासै फाइदा पनि गर्दैन। त्यति हुँदाहुँदै पनि विभिन्न खालका समस्याहरू लामो समय लगातार बाडुल्की लाग्न सक्यो भने, लाग्न थाल्यो भने तपाईँलाई मृगौलाको समस्या हुनसक्छ, विभिन्न खालका समस्याहरू यस्ता समस्याहरू पनि सुरु हुन सक्छन् भन्ने कुराहरूलाई चाहिँ तपाईँले बुझ्न जरुरी छ। र खानपानमा पनि ख्याल गर्न जरुरी छ, धेरै तातो धेरै चिसो सुर्तिजन्य पदार्थहरू यस्ता चिजहरू नखानुस् ताकि तपाईँलाई बाडुल्की नलागोस्। यही भन्न खोजेको हो मैले। तन्नेरी मनहरूलाई यति अनुरोध गर्दै अर्को भिडियोमा फेरि भेट्न आउने बाचा पनि गर्छु। तर कति समय तपाईँसँग रहेँ, मैले अघि पनि यो प्रश्न दोहोऱ्याएको थिएँ, कति समय तपाईँसँग जोडिएँ मैले, जति समय जोडिए पनि तपाईँका लागि उपलब्धिपूर्ण रह्यो भन्ने मलाई आत्मविश्वास छ। रह्यो रहेन तपाईँले लेख्न चाहिँ नबिर्सनु होला। छुट्ने अनुमति माग्छु। जय होस्।